आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार। बहुतै पुरानो कुरा हो यो, धेरै वर्ष अगाडिको कुरा। एउटा अति नै दुर्गम गाउँमा आकाश नाम गरेको एउटा युवक थियो। ऊ बिचाराको आमा बुवाको मृत्यु पनि पहिले नै भइसकेको थियो। एक्लो, त्यसमाथि बहुतै गरिबीमा उसको दिन बितिरहेको थियो। जसो तसो मजदुरी गरेर जेलादारी गरेर आफूलाई खानका लागि उसले पुर्याउँथ्यो। दिनभर काम गर्थ्यो, बेलुका त्यही कामबाट आएको पैसाले चामल, दाल, पिठो, तरकारी किनेर ल्याउँथ्यो र पकाएर खाइवरी सुत्थ्यो। उसको जिन्दगी यस्तै सङ्घर्षमा गुज्रिरहेको थियो। दिनचर्या भनेकै यस्तै थियो। एकपछि अर्को समस्या उसको जिन्दगीमा परिरहन्थ्यो। काम गरेर पेट पाल्नलाई पनि उसलाई विभिन्न समस्याले गिजोलिरहन्थ्यो, गाँजिरहन्थ्यो। एक दिनको कुरा हो, दिनभरि काम गरेर घर आउँदा ऊ एकदम भोकाएको थियो। एकदम थाकेको पनि थियो र एकदमै भोकाएको पनि थियो। त्यसैले उसले आफूलाई भनेर 4वटा रोटी पकायो। त्यसपछि रोटी खान बस्नु अघि उसले रोटी पकाउँदा आएको पसिना पुस्न धुन गयो र हात धोएर जब ऊ रोटी खानका लागि रोटी अगाडि आइपुग्यो, ऊ आश्चर्यमा पऱ्यो। किनकि 1 मिनेटको अन्तरमा रोटी मात्रै 3वटा थिए। 4वटा पकाएको थियो तर एउटा रोटी गायब भयो। घरमा कोही थिएन ऊ सिवाय, तर पकाएर खान राखेको रोटी एकाएक गायब भइदियो। मान्छे कोही आएको छैन। आफू पकाइवरी यसो पसिना पुस्न बाहिर गएछ, रोटी गायब भयो। अर्को दिन पनि त्यस्तै भयो। के भयो ऊ भोकाएको थियो, खायो, जति पुग नपुग खायो, सुत्यो। भोलिपल्ट पनि त्यस्तै भयो। अब तेस्रो दिन अब यसरी भएन भनेर आकाशले, त्यो नवयुवकले त्यो रोटीमाथि नजर राख्यो कि यो रोटी कसले लैजान्छ त, कसरी हराउँछ त एउटा रोटी। उसले अब ध्यान दिन थाल्यो। रोटी पकाएर सधैँ चाहिँ 4वटा रोटी पकाएर त्यहाँ राख्ने र अलि पर लुकेर रोटीलाई उसले निहाल्न थाल्यो। को आउँदो रहेछ त हेरौँ भनेर उसले निहाल्न थाल्यो। एकछिनमा त्यो रोटीको अगाडि बहुतै ठुलो र मोटो एउटा मुसो आइपुग्यो र एउटा रोटी टक्क टिपेर त्यहाँबाट ऊ टाप कस्यो। अब थाहा भयो कि रोटी कसले लैजाँदो रहेछ भन्ने। अर्को दिन पनि त्यसै गरी रोटी लिन आएको मुसालाई आकाशले च्याप्प समात्यो, पक्रियो। आफूलाई पक्रिएको देखेर मुसाले आकाशलाई भन्यो, तपाईँ मेरो किस्मतलाई किन खोज्नुहुन्छ? तपाईँ मेरो भागलाई किन खोज्नुहुन्छ? मेरो हिस्साको भागलाई तपाईँ किन खोज्नुहुन्छ? यो मेरो हिस्साको भाग मलाई लिएर जान दिनुहोस्, मुसाले भन्यो। यो सुनेर आकाशले भन्यो, यदि मैले तँलाई यो रोटी लिएर जान दिएँ भने मेरो पेट कसरी भरिन्छ? म पहिल्यैदेखि मेरो जिन्दगीसँग दुखी छु, परेशान छु। त्यसमाथि मैले पेटभरि खान पाइनँ भने म कसरी काम गर्न सकुला? किन बार बार मेरो जिन्दगीमा दुःख मात्र आइरहन्छ? आखिर मैले यो दुःख कहिलेसम्म गर्नुपर्ने होला? एउटा समस्या नटर्दै अर्को समस्या आएर गाँच्छ। म दुखी, म गरिब, म टुहुरोलाई मात्रै किन यस्तो हुन्छ? कहिले मेरो दुःख र समस्या हट्ने होला? यसरी मुसालाई गाली गर्दै गर्दा एकाएक सिरियस भयो। सिरियस भएको देखेर मुसाले भन्यो, तपाईँको सारा प्रश्नको जवाब म दिन सक्दिनँ। मेरो भागको हिस्सा मलाई लान दिनुहोस्, म तपाईँको प्रश्नको जवाब दिन सक्दिनँ। तपाईँका यी सारा प्रश्नको जवाब मतङ्ग ऋषिले दिन सक्छन्। तपाईँ मतङ्ग ऋषिलाई भेट्नुहोस्, म दिन सक्दिनँ यी प्रश्नको जवाब। मुसाले फ्याट्ट जवाब दियो। आकाश दङदास बन्यो। यस्ता कुरा सुनेर आकाश मतङ्ग ऋषि को हुन्, उनी कहाँ बस्छन् भनेर मुसालाई प्रश्न गर्यो। मुसाले भन्यो, मतङ्ग नाम गरेका ऋषि एकदमै प्रसिद्ध ज्ञानी ऋषि हुन्। उनीले सबै प्रश्नको, सबै मान्छेको सबै प्रश्नको सत्य जवाफ दिन सक्छन्। उनी उत्तर दिशाका 7 पहाड पार गरेर गएपछि एउटा ठुलो नदी आउँछ अनि त्यो नदी पार गरिसकेपछि मतङ्ग ऋषिको आश्रयमा पुगिन्छ। तपाईँ उनैको साथमा जानुहोस्, उनैले तपाईँको उद्धार गर्नेछन्, तर मलाई मेरो भागको हिस्सा लिएर जान दिनुहोस्। आकाशले मुसाको कुरामा राजी भयो र अर्को दिन खाने पिउने व्यवस्था सहितको झोला कसेर ऊ मतङ्ग ऋषिलाई भेट्न भनेर निस्कियो।
मुसाले भने बमोजिम गर्न ऊ हिँड्यो। उसले धेरै टाढाको पहाड चढिसकेपछि पार गरिसकेपछि बाटोमा बल्ल बल्ल एउटा घर देखा पर्यो। त्यो पहाड चढ्ने क्रममा कुनै घरहरू पनि थिएनन्, सुनसान जङ्गल थियो। धेरै लामो यात्रा पार गरिसकेपछि बाटोमा एउटा घर उसले देख्यो। आकाशले त्यो घरमा एक रात बास बस्नका लागि दिनुहोस् भनेर शरण गयो। त्यो घरको मालिकनीले भनिन्, बाबु तिमी कहाँ जान हिँडेको? आकाशले भन्यो, म मतङ्ग ऋषिको आश्रयमा जाँदैछु। त्यो सुनेर मालिकनीले भनिन्, बहुत राम्रो, उनीसँग मेरो पनि एउटा प्रश्नको जवाब मागेर ल्याइदिने भए मात्र म तिमीलाई बास दिन सक्छु भने। आकाश राजी भयो। प्रश्न के भनेर सोद्धा मालिकनीले भनिन्, मेरी छोरी 20 वर्षकी भई, देख्दा पनि अति राम्री छे, अति सुन्दरी छे, उसमा हरेक प्रकारका गुणहरू पनि छन्, ज्ञानी छे ऊ, तर 20 वर्षसम्म भइसक्दा पनि उसले एक शब्द पनि उसले मुखबाट बोलेकी छैन, एक शब्द पनि बोलेकी छैन, ऊ बोल्दिन। ऋषि मतङ्गसँग यो सोध्नु कि मेरी छोरी कहिले बोल्छे, कहिले मुख खोल्छे मेरी छोरीले। यसो भन्दै गर्दा मालिकनी बहुतै रुन थाले। आकाशले भन्यो, तपाईँ कति पनि चिन्ता नगर्नुहोस्, म तपाईँको प्रश्नको जवाब अवश्य लिएर आउनेछु। त्यो दिन त्यहीँ बास बस्यो त्यो आकाश। अर्को दिन अगाडिको यात्रामा निस्क्यो त्यहाँबाट आकाश। म तपाईँको प्रश्नको जवाब लिएर आउनेछु भनेर त्यहीँ रात बिताएर भोलिपल्ट बिहानै आफ्नो झोला बोकेर आकाश अगाडि निस्क्यो। बाटो बहुत कठिन थियो मेरो समादरणीय मित्र। ठुला ठुला हिउँका पहाड पार गरेर जानु पर्थ्यो। उसलाई लागिरहेको थियो कि म कसरी यत्रो बाटो पार गरेर जान सकौँला, सही बाटो पकड्न सकिनँ भने मेरो हालत के होला। यस्ता हिउँका पहाडहरू, यी चिसा पहाडहरू मैले कसरी पार गरेर मतङ्ग ऋषिलाई भेट्न सकौँला, जताततै हिउँ मात्रै छ। यस्तै सोचेर अल्मलिरहेको बेला एउटा रुखमुनि तपस्या गरिरहेको एउटा झाँक्री तान्त्रिक व्यक्तिलाई उसले देख्यो। उसको नजर तपस्या गरिरहेको तान्त्रिकमा गयो। आकाश तान्त्रिक भएको ठाउँमा गएर भन्यो, मलाई मतङ्ग ऋषिको दर्शनका लागि जानु छ, तर यो बाटो बहुतै कष्टकर रहेछ, म कसरी अगाडि जाउँ, लौ न मलाई सहयोग गर्नु पर्यो भनेर आकाशले भन्यो। म तिम्रो यात्रा सहज बनाइदिन त सक्छु, तर तिमीले मेरो प्रश्नको जवाफ ल्याइदिनु पर्छ मतङ्ग ऋषिसँग भनेर। अब त्यहाँनिर त्यो कसले जो तपस्या गरिरहेको थियो, त्यो तपस्वीले, त्यो तान्त्रिकले, म तिम्रो यात्रा सहज बनाइदिन सक्छु, तर तिमीले मेरो प्रश्नको जवाफ मागेर ल्याइदिनुपर्छ मतङ्ग ऋषिसँग भनेर भने, सोधेर ल्याइदिनुपर्छ भने। आकाशले भन्यो, यदि तपाईँ मतङ्ग ऋषि कहाँ मलाई सजिलै पुर्याइदिन सक्नुहुन्छ भने तपाईँ खुद आफू किन जानुहुन्न त्यहाँ? आकाशले उल्टै प्रश्न गर्यो, मलाई पुर्याउन सक्नेले आफू स्वयं किन जानुहुन्न भनेर प्रश्न गरिसकेपछि तान्त्रिकले भन्यो, यदि मैले यो ठाउँ छोडेँ भने मेरो तपस्या भङ्ग हुन्छ। आकाशले भन्यो, तपाईँ मलाई तपाईँको प्रश्न भन्नुहोस्, म तपाईँको उत्तर लिएर जरुर आउनेछु। अब चाहिँ ऊ त्यो कुरामा सहमत भयो। तान्त्रिकले भन्यो, तिमी ऋषिलाई सोध्नु कि मेरो तपस्या कहिले सकिन्छ, मेरो आत्मज्ञान, मेरो सिद्धि प्राप्ति कहिले हुन्छ, मेरो मोक्ष कहिले प्राप्त हुन्छ, यो प्रश्नको जवाब सोधेर लिएर आऊ। यसपछि तान्त्रिकले आफ्नो तान्त्रिक विद्याको बलले आकाशलाई त्यो कठिन पहाड पार गराइदियो। तान्त्रिक विद्याको प्रयोगले ती पहाडहरू उसले सजिलै पार गराइदियो। ऊ सजिलैसँग तान्त्रिकको सहायताले त्यो चिसो पहाड अथवा त्यो चिसो हिउँले भरिएका पहाड पार गरेर ऊ अगाडि बढ्यो। अब सिर्फ मतङ्ग ऋषि कहाँ पुग्नलाई एउटा नदी पार गर्नुपर्ने भयो। नदीको किनारमा पुग्यो। नदीको किनारमा आइपुगेपछि उसले देख्यो नदी भयङ्कर ठुलो थियो। हिमालबाट झरेको त्यो ठाडो नदी देखेर आकाश बहुत डरायो। तान्त्रिकको सहयोगले नदीको किनारमा त आइपुग्यो, तर नदी पार गर्न बहुत कठिन थियो, सोचे जस्तो थिएन। ठिक त्यसै समयमा नदीको किनारमा एउटा ठुलो कछुवा उसले देख्यो। आकाशले त्यो कछुवासँग मद्दत माग्यो, मलाई तिम्रो पीठमा राखेर नदी पार गराइदेऊ भनेर आकाशले भन्यो। म नदी पार गर्न चाहन्छु, मलाई कृपया तिम्रो पीठमा राखेर
यो नदी पारी पुर्याइदेऊ भनेर आकाशले कछुवालाई अनुनय विधि गर्यो। कछुवाले आफ्नो पिठ्यूमा आकाशलाई राख्यो र नदीमा पस्यो। कछुवा एकदमै शालीन, एकदमै भद्र थियो। नदी पार गर्दै गर्दा कछुवाले सोध्यो कि तपाईँ कहाँ जाँदै हुनुहुन्छ? आकाशले भन्यो, म मतङ्ग ऋषिलाई भेट्न जाँदैछु। यो सुनेर कछुवाले भन्यो, यो त बहुतै खुसीको कुरा हो, तर के मलाई मेरा प्रश्नको जवाब सोधेर ल्याइदिन सक्नुहुन्छ मतङ्ग ऋषिसँग? कछुवाले पनि भन्यो। आकाशले भन्यो, हुन्छ, मलाई बिना शर्त यत्रो नदी पार गराइदिने तिम्रो एक प्रश्नको जवाब सोध्न कुन कठिन कुरा भयो र? भन, के प्रश्न हो? आकाशले भन्यो। कछुवाले भन्यो, म एक असाधारण कछुवा हुँ जो म समय आएपछि ड्रागन बन्न सक्छु। म 500 वर्षदेखि यही नदीमा छु, यही खोलामा छु, ड्रागन बन्ने कोसिस पनि गरिरहेको छु अनवरत, तर म कहिले ड्रागन बन्छु होला? यो प्रश्नको जवाब सोधेर आइदिनु है भनेर कछुवाले भन्यो। मेरो जीवनको सपना नै ड्रागन बन्ने छ। 500 वर्षदेखि म त्यही ड्रागन बन्ने सपना पालेर यही नदीमा बसिरहेको छु, कछुवाले भन्यो। आकाश कछुवाको पिँध चढेर नदी पार गर्न साथ मतङ्ग ऋषिको आश्रम देख्यो उसले। आश्रममा पुगेपछि मतङ्ग ऋषिका शिष्यहरूले आकाशको बहुत राम्रो सहयोग गरे, स्वागत गरे, खुब स्वागत गरे उसलाई। साँझ परेपछि बल्ल मतङ्ग ऋषि आए र उनले आकाशलाई दर्शन दिए र उनले भने, हे पुत्र, म तिम्रा कुनै पनि 3 प्रश्नको उत्तर दिन सक्छु, तिमी आफ्ना 3 प्रश्न मात्र सोध भनेर मतङ्ग ऋषिले भने। ओहो, आकाश अब बहुत ठुलो सोचमा पुग्यो, बहुत ठुलो सङ्कटमा पर्यो। म आफ्नो प्रश्न सोधौँ या मलाई मद्दत गर्नेहरूको प्रश्न सोधौँ? त्यत्रो कष्ट पार गरेर ऊ मतङ्ग ऋषिलाई भेट्न आएको थियो, तर उसले मात्र 3वटा प्रश्न सोध्न पाउने भयो। म आफ्नो प्रश्न सोधौँ या मलाई मद्दत गर्नेहरूको प्रश्न सोधौँ? ठुलो धर्म सङ्कट आकाशलाई पर्यो। कि म तान्त्रिकको प्रश्न सोधौँ, मालिकनीको प्रश्न सोधौँ, कछुवाको प्रश्न सोधिदिउँ या मेरो आफ्नो प्रश्न सोधौँ? म के गरौँ? उसको मनमा अनेक कुराहरू खेल्न थाले। उसले धेरै सोच्यो र विचार गर्यो। मलाई दुःखमा मद्दत गर्नेहरूको उपकार मैले कहिल्यै भुल्नु हुँदैन। मैले यो भुल्नु हुँदैन कि उनीहरूको प्रश्नको उत्तर ल्याउने बाचा मैले गरेको छु। उसले तुरुन्त निर्णयमा पुग्यो कि बरु म बहुत धेरै मेहनत गर्छु, बहुत सङ्घर्ष गर्नेछु, यहाँबाट गएर आफ्नो जिन्दगीमा आफै सङ्घर्ष गरेर बनाउनेछु, तर यो समय उनीहरू 3 व्यक्तिको जिन्दगीमा बदलाव ल्याउनु मेरा लागि एकदमै जरुरी छ। यही सोच्यो उसले, यही निर्णयमा पुग्यो उसले र ऋषि मतङ्ग सामु सोध्यो, बाटोमा घर भएकी मालिकनीकी छोरीको बोली कहिले बोल्छ, कहिले बोल्न सुरु गर्छ? मतङ्ग ऋषिले जवाब दिए, जुन दिन उसको विवाह हुनेछ त्यही दिनमा ऊ बोल्न थाल्नेछ। विवाह गरेकै दिनदेखि उसको आवाज फुट्नेछ, बोली फुट्नेछ। आकाशले अब दोस्रो प्रश्न गर्यो। पहिलो प्रश्नको जवाब पाइसकेपछि दोस्रो प्रश्नको जवाब माग्यो। तान्त्रिकलाई मोक्ष कहिले प्राप्त हुन्छ, आत्मज्ञान कहिले मिल्छ उसलाई? ऋषिले सहजै उत्तर दिए, जब ऊ तान्त्रिकले आफ्नो तन्त्रबाट प्राप्त गरेको सिद्धि, सारा शक्ति, सारा क्षमता अरू कुनै व्यक्तिलाई दिनेछ, उसलाई त्यही समयबाट मोक्ष प्राप्त हुनेछ। मतङ्ग ऋषिले जवाब दिए। फेरि आकाशले तेस्रो प्रश्न गर्यो, कछुवा कहिले ड्रागन हुन्छ? ऋषिले हाँसेर उत्तर दिए, जुन दिन कछुवाले आफ्नो कवच उतार्नेछ त्यही समयदेखि ऊ ड्रागन बन्नेछ। 3 प्रश्नको उत्तर पायो आकाशले। 3 प्रश्नको उत्तर पाएपछि आकाश बहुत खुसी भयो र ऋषिलाई बहुत धेरै धन्यवाद दियो र प्रणाम गरेर अर्को दिन बिहानै त्यो आश्रमबाट निस्क्यो र आफ्नो बाटो लाग्यो। त्यो नवयुवक, त्यो आकाश। बाटोमा कछुवा भेटियो। कछुवाले उसलाई नदी तारिदियो र आफ्नो प्रश्नको बारेमा सोध्यो। आकाशले कछुवालाई भन्यो, यदि तिमीले यो आफ्नो कवचलाई निकाल्यौ भने तुरुन्त तिमी ड्रागन बन्नेछौ। कछुवा बहुत खुसी भयो र आफ्नो कवच उतार्न थाल्यो। कवच उतार्दै गर्दा कछुवाको कवचबाट धेरै हीरा मोतीहरू झरे। कछुवाले ती सबै हीरा मोती आकाशलाई दियो र ती सबै हीरा मोती आकाशलाई दिँदै गर्दा उत्तिखेरै कछुवा ड्रागनमा बदलियो।
उसको कवच निक्लना साथ ऊ ड्रागनमा बदलियो। ऊ बहुत खुसी थियो र आफ्नो ड्रागन बनेको शरीरलाई अथवा त्यो शरीरमा आकाशलाई राखेर त्यो चिसो र कठिन पहाड उसले क्रस गराइदियो। थोरै अगाडि गइसकेपछि उसले तान्त्रिकलाई भेट्यो। आकाशले तान्त्रिकलाई भेट्यो। आकाशले ऋषिको सम्पूर्ण कुरा उसलाई बताइदियो कि ऊ कसरी मोक्ष प्राप्त गर्न सक्छ भन्ने विषयमा उसले प्रष्टसँग तान्त्रिकलाई बताइदियो। तान्त्रिक कहाँ आइपुगेर कि जब तपाईको आफ्नो सम्पूर्ण तन्त्र शक्ति अरू कसैलाई दिनुहुन्छ त तपाईलाई तुरुन्तै मोक्ष प्राप्त हुन्छ, आत्मज्ञान प्राप्त हुन्छ भनेर आकाशले भन्यो। तान्त्रिकले भने म यतिखेर कहाँ कसलाई खोज्न जाऊ, बरु यसो गर तिमी नै मेरो सम्पूर्ण तन्त्र शक्ति तन्त्र लिऊ। यति भनेर आफ्नो सारा शक्ति आकाशलाई दिए तान्त्रिकले, जुन तत्काल तान्त्रिकलाई मोक्ष प्राप्ति भयो। आकाश त्यहाँबाट अगाडि बढ्यो। तान्त्रिकबाट प्राप्त भएको शक्तिको प्रयोगबाट ऊ क्षणभरमै त्यो मालिकनी कहाँ पुग्यो। उसको घरमा अथवा ऊ जहाँ बास बसेको थियो त्यहाँ सजिलै पुग्यो आकाश। मालिकनीले उसलाई देख्न साथ सोधिन् कि के भनेर भने मेरी छोरीका विषयमा ऋषि मतङ्गले मलाई भन। एकदमै कौतूहल भएर एकदमै हतारिएर मालिकनीले सोधिन्। आकाशले भन्यो जुन दिन तपाईकी छोरीको बिहे हुनेछ उनी आफसे आफ बोल्न थाल्नेछिन्। यो कुरा सुनेर मालिकनीले भने त्यसो भए ढिला किन गर्नु, यति राम्रो खबर लिएर आउने तिमीभन्दा असल युवक मेरो छोरीका लागि अरू को हुन सक्छ र। मालिकनीले आफ्नी सुन्दरी छोरीको विवाह त्यो युवकसँग अथवा आकाशसँग गरिदिन् र साँच्चीकै विवाह हुने बित्तिकै ती सुन्दरी केटी बोल्न थाले, मुस्कुराउन थाले। आकाश आफ्नी अति सुन्दर श्रीमतीलाई लिएर आफ्नो गाउँ फर्कियो र सबैभन्दा पहिले उसले त्यो मुसालाई धेरै धेरै मुरी मुरी धन्यवाद दियो जसले रोटी लैजाँदै गर्दा भेटेको थियो र यो सल्लाह दिएको थियो। आफ्नो नयाँ घरमा उसलाई बस्ने ठाउँ पनि बनाइदियो मुसाका लागि, किनकि मुसासँग ऊ अति कृतज्ञ भएको थियो। आफ्नो जिन्दगीसँग हारेको आकाशसँग आज सब थोक छ, धन परिवार तागत के छैन उसँग, सब थोक छ। उसले सब थोक प्राप्त गर्यो किनकि उसले आफ्नो प्रश्नको त्याग गरेको थियो र दोस्रो व्यक्तिको बारेमा सोचेको थियो उसले आफ्नो प्रश्नलाई त्यागेर। हाम्रो जिन्दगी पनि यस्तै हो। कैयन बार हामी आफ्नो स्वार्थ छोडेर कुनै अरू दोस्रो व्यक्तिको मद्दत गर्छौँ, अरूको भलाइका बारेमा सोध्छौँ भने हामीलाई प्रकृतिले, भाग्यले, ईश्वरले 100 गुणा बढी गरेर फिर्ता गरिदिन्छ। चाहे तपाईँ मान्नुहोस् या नमान्नुहोस् त्यो तपाईँको कुरा भयो। यो कुरा मान्नुहोस् या नमान्नुहोस्, तर हामी जस्तो कर्म गर्छौँ, राम्रो कर्म गर्छौँ या नराम्रो कर्म गर्छौँ, सही कर्म गर्छौँ या गलत कर्म गर्छौँ, त्यो कर्मको फल हामीलाई जरुर मिल्छ, अवश्य मिल्छ। यदि हामीले कसैको भलाइ गर्यौँ अथवा यदि तपाईँले कसैको भलाइ गर्नुभएको छ, राम्रो सोच्नु भएको छ भने विश्वास राख्नुहोस् त्यो भलाइको फल, त्यो अच्छाइको फल तपाईँलाई जरुर मिल्छ मिल्छ मिल्छ। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।